पशुपतिनाथ को स्वामित्व को धर्मशाला में काठमाडौं महानगर का मेयर बालेन्द्र शाह बालेन ने राखे नया बोर्ड प्रहरी को घेरा तोड़े अघि बढ़े गौशाला स्थित धर्मशाला में रहकर अनाधिकृत संरचना हटा भन्द गई काठमाडौं महानगरपालिका को टोली को दुईवटा डोजर प्रहरी ने निंत्रण में लियो काठमाडौं का एसपी भांति सुरक्षा कायम कराने मात्र खोजे हौ गौशाला धर्मशाला बारे प्रधानमंत्री केपी शर्मा ओली पहिलोपटक बोले काठमाडौं महानगर का मेयर बालेन्द्र शाह बालेनमाथि आक्रोश व्यक्त बालेन शाहलाई धरान का मेयर हर्क साम्पाङको साथ भन्छन् स्थानीय तहलाई बलियो नबनाई संघीयता कार्यान्वयन हुन सक्दैन प्रधानमंत्री ओली को आह्वान में विपद जोखिम न्यूनीकरण तथा व्यवस्थापन कार्यकारी समिति र विपद जोखिम न्यूनीकरण तथा व्यवस्थापन राष्ट्रीय परिषद को बैठक बस्दै बाढ़ी पहिरो प्रभावित विभिन्न नीतिगत निर्णय करने तैयारी तत्काल पुनर्निर्माण र पुनः व्यवस्थापन का काम अघि बढ़ाने प्रधानमंत्री केपी शर्मा ओली को भनाई कोही पनि राहत पाउनबाट वंचित नहुने प्रतिबद्धता एमालेको पार्टी कार्यालय निर्माण गर्न व्यवसायी मेन गुरुङले जग्गा उपलब्ध गराउँदा चर्चा पार्टी भित्रीबाट कतिपयको विरोध कतिपयको भने बचाउ पार्टीको केन्द्रीय कार्यालय निर्माणका लागि पार्टीका सुबेक्षुक मेन बहादुर गुरुङ र सावित्री गुरुङबाट प्राप्त भएको जग्गामा कुनै किसिमको लेनदेन नभएको एमालेको प्रष्टीकरण एमाले मुख्यालय बनाउन व्यापारीसँग जग्गा लिँदा आशंका उत्पन्न भएको कंग्रेस महामन्त्री विश्वप्रकाश शर्माको भनाई भन्छन् पार्टी अध्यक्ष तथा प्रधानमन्त्री केपी शर्मा ओलीले जवाफ दिनुपर्छ प्रधानमन्त्री केपी शर्मा ओली र नेपालका लागि जापानका राजदूत किकुता बेस भेटवार्ता दुई देशको परम्परागत सम्बन्ध द्विपक्षीय हितका विविध विषय तथा सहयोग आदान प्रदान लगायतका विषयमा छलफल जनतामा उत्साह बढाउन नसकेको ओली सरकारको 90 दिन विश्लेषक भन्छन् सरकारले गजबका कीर्तिमान बनायो समानुपातिक निर्वाचन प्रणाली हटाउन नसकिने र हटाए देश अर्को द्वन्द्वमा पस्ने संचार मन्त्री पृथ्वी सुब्बा गुरुङको चेतावनी मुलुकलाई अर्को द्वन्द्वमा फस्न नदिन पनि मिश्रित निर्वाचन प्रणाली अङ्गीकार गर्नुपरेको स्पष्टीकरण नेपाल प्रहरी संगठन सुदृढीकरण गर्न विद्यमान कानूनी व्यवस्थालाई प्रतिस्थापन गरी नयाँ ऐनको मस्यौदा तर्जुमा गरी आवश्यक प्रक्रिया अघि बढाएको गृहमन्त्री रमेश लेखकको भनाई राष्ट्र सेवामा नेपाल प्रहरीका पदचापहरूले बाटो नबिराउने र कहीँ कतै नसुस्ताउनेमा विश्वास रहेको तर्क राष्ट्रिय स्वतन्त्र पार्टीले आजदेखि जिल्ला भेला सुरु गर्दै आज सुर्खेतमा हुने भेलामा पार्टी केन्द्रबाट प्रमुख सचेतक सन्तोष परियारलाई तोकियो धौलागिरी हिमाल आरोहणका क्रममा ज्यान गुमाएका 5 जना रसियन पर्वतारोहीको शव संकलन गरेर काठमाडौँ ल्याइयो इटली आधार शिविरबाट शवलाई त्रिवी शिक्षण अस्पतालमा पठाइयो वैदेशिक रोजगारीमा मृत्यु भएका श्रमिकका परिवारले पाउने राहत रकम वृद्धि अब मृतक श्रमिकका परिवारले 10 लाख राहत रुपियाँ पाउने मुकुल ढकालको सन्दर्भमा केन्द्रीय समिति अध्यावधि गर्न आवश्यक नरहेको निर्वाचन आयोगको भनाई मुकुल ढकाललाई रासोपाले पदमुक्त गरेको 3 महिना पूरा नेकपा मालेका नेता एवं पूर्व मन्त्री डम्बरे श्रेष्ठको 73 वर्षको उमेरमा निधन श्रम रोजगार तथा सामाजिक सुरक्षा मन्त्रालयले 3 देशसँग श्रम सम्झौताको मस्यौदालाई टुङ्गो लगायो मलेसिया कतार र ओमानको मस्यौदा टुङ्गिएको जानकारी अन्तर्व्यवस्थापिका संघको महासभामा सहभागी हुन स्विजरल्याण्डको जेनेभा पुगेको नेपाली र चिनिया प्रतिनिधिमण्डल बीच भेटवार्ता नेपाल चीन द्विपक्षीय सम्बन्ध संसदीय अभ्यास अनुभव आदान प्रदान र अन्तर्राष्ट्रिय मञ्चहरूमा सहकार्यका विषयमा छलफल प्रहरी प्रभाग भैँसी पार्टीकी तत्कालीन प्रहरी निर्देशक इन्सपेक्टर विनु कुमार शाहीलाई पक्राउ गर्न प्रहरीले अदालतबाट अनुमति पायो छानबिनका क्रममा केही कैफिय देखिएपछि शाहीलाई हिरासतमा राखेर थप अनुसन्धान गर्ने निर्णयमा प्रहरी खानेपानी मन्त्री प्रदीप यादवले गरे मन्त्रालय एवं खानेपानी तथा ढल विकास व्यवस्थापन विभागमा सड्के अनुगमन 13 जना कर्मचारी बिना सूचना गैर हाजिर भएको पत्ता लाग्यो डटेलधुरा बस दुर्घटनामा मृत्यु हुनेको संख्या 5 पुग्यो सबैको शनाखत 12 जना घाइतेको विभिन्न अस्पतालमा उपचार हुँदै देशभर डेङ्गी संक्रमितको संख्या 19,000 नाग्यो क्षेत्र जिल्लामा फैलियो अझै जोखिम कायमै रहेकाले उच्च सावधानी अपनाउन चिकित्सकको सुझाव वर्षा र बाढी पहिरोका कारण क्षति भएको बिपी राजमार्गको धुलीखेल भकुण्डे बेसी वर्षे खोला सडक खण्ड गैरातीदेखि 10 घण्टा बन्द
श्रीमती र छोराको उपचार खर्च जुटाउन रुसी सेनामा गएका बर्दिया बाँसकटीका ज्ञानबहादुर एक वर्षदेखि सम्पर्कविहीन परिवारको विषयले विराटनगरमा होटल सञ्चालक दिलीप कुमार भगतमाथि खुकुरी प्रहार खतरा मुक्त आरोपी दुईजना युवक फरार खोजी कार्य जारी काठमाडौँको नयाँ बस्तीमा एक पुरुषको हत्या आरोपी तीनजना पक्राउ काठमाडौँको तीनकुनेमा तीन दिन अघि दुर्घटना गराएर फरार भएका चालक कुपनडोलबाट पक्राउ घाइते 51 वर्षका विनोद महरा भन्ने राम विनय रामको मृत्यु यस वर्षको बडा दशैं विधिसम्मत रूपमा सकियो दशैंमा 2,37,000 जनाले हवाई यात्रा गरेको तथ्याङ्क सार्वजनिक मौसम खुलेपछि लुक्लामा उडान पुनः सुरु मन्थलीमा रोकिएका 500 जनाभन्दा धेरै पर्यटक लुक्ला पुगे तनहुँको देवघाटमा लटरममा फलेका सुन्तला बगैँचामा रोग लाग्न थालेपछि किसान चिन्तित सप्तरीमा बाढीले केरा खेती नष्ट भएपछि किसानको व्यवसाय डुब्यो बाढी पहिरोबाट विस्थापित काभ्रेको चनौटीका परिवार त्रिपालमुनि बस्न बाध्य भन्छन् हाम्रो लागि सरकार भएन कालीकोटको तिलागोभामा आग लागि हुँदा 3 घर जलेर नष्ट मानवीय क्षति नभएको प्रहरीद्वारा जानकारी बाँकेका हुला कार्यालयबाट सूचना विभागबाट हुने सेवा प्रदान सूचना प्रविधिको वर्तमान युगमा पनि यसको महत्त्व बढेको तर्क चालु आर्थिक वर्षको पहिलो 2 महिनामा घर जग्गामा जाने कर्जा 1.9% घट्यो वाणिज्य बैङ्कहरूले कार्तिक महिनाका लागि पनि निक्षेपको ब्याज दर सामान्य घटाए शेयर बजार बुधबार पनि दोहोरो अङ्कले बढ्यो 5,66,00,00,000 रुपियाँको कारोबार नेपाली बजारमा सुनको मूल्य बढ्ने क्रम रोकिएन बुधबार तोलाको 1,61,800 रुपियाँ पुग्यो अहिलेसम्मकै उच्च मूल्य विराज भट्टको फिल्म 12 गाउँ एक्सन फिल्म पनि मास डिफाइन बन्न सक्ने बक्स अफिसको सन्देश समीर भट्टका फ्यानहरू दिनदिनै बढ्दै घरेलु बक्स अफिसमा छक्का पञ्जा 5 उछाल मार्यो प्रदर्शनको 6 दिन न्यूनतम 10 करोड ग्रसको कमाई भएको जानकारी यस वर्ष धेरै हेरिने दशैं गीत बन्यो हेमन्त शर्माको आउँथ्यो दशैं गायक शर्मा भन्छन् दर्शक श्रोताको मायाप्रति आभारी छु सन्तुलित र बलियो टोली रहेकाले साफ च्याम्पियनसिपमा विजेता बन्ने लक्ष्य रहेको नेपाली राष्ट्रिय महिला फुटबल टोलीकी कप्तान एन्जेला तुम्बाको सुब्बाको भनाई आजदेखि घरेलु मैदानमा प्रतियोगिता हुँदै भारत र न्युजिल्यान्ड बीचको पहिलो टेस्टको पहिलो दिनको खेल टस पनि नभई रद्द श्रृङ्खलाको दोस्रो खेल आगामी अक्टोबर 25 पुणेमा र तेस्रो तथा अन्तिम खेल नोभेम्बर 1 मुम्बईमा सुरु हुने अमेरिकाले इजरायललाई गाजामा मानवीय सहायताको पहुँच बढाउन 30 दिनको समय दियो बिग्रदै गएको मानवीय अवस्थाप्रति चासो पनि व्यक्त लेबनानको राजधानी बेरुतमा 5 दिनपछि फेरि इजरायली आक्रमण मेयरसहित 5 जनाको ज्यान गयो मालदिप्सका राष्ट्रपति मोहम्मद मुइचुद्वारा देशको खर्च घटाउने भन्दै मन्त्रीसहित 225 भन्दा धेरै राजनैतिक नियुक्तिलाई बर्खास्त भएकोमा 7 राज्यमन्त्री 43 उपमन्त्री र 178 जना निर्देशकहरू एलन मस्कद्वारा डोनाल्ड ट्रम्पको चुनावी अभियानलाई 3 महिनामा 10 अर्ब रुपियाँभन्दा धेरै सहयोग चुनाव आफूले जित्ने ट्रम्पको दावी र अफ्रिकाको उत्तरी क्षेत्रमा रहेको देश मोरक्कोको सहारा मरुभूमि क्षेत्र डुबानमा पर्यो